Guys, I'm Raju. So Learn Guitar with Raju मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु र आज म तपाईहरुलाई एकदम स्पेशल फर्मुला सिकाउन गइरहेको छु है। मलाई चाहिँ विगत 6 महिना 8 महिनादेखि चाहिँ धेरै जनाले चाहिँ दाइ गिटार लेसन मात्रै भयो, गिटारहरुको फर्मुला, गिटारको आइडियाजहरु, लिडहरु कसरी खोज्ने, आफ्नै म्युजिक कम्पोजहरु कसरी गर्ने, वर्ल्डमा आर्टिस्टहरुले गीत कसरी बनाउँछन्, उनीहरूले गीतहरु कसरी कम्पोज गर्छन्, यो सबै कुराहरुको एउटा राम्रो भिडियो बनाइदिनु पर्यो भन्नुभएको थियो। त्यो भएको कारणले गर्दा अब समय र अवस्था मिलेको कारणले गर्दा अहिले मैले तपाईहरुलाई भिडियो बनाएर चाहिँ लन्च गर्न लागिरहेको छु है। र आज चाहिँ म तपाईहरुलाई नोट सर्कल भनेको के हो त है। मेजर माइनर जसले पनि बजाउँछन् गिटार, ओके, मेजर माइनर जसले पनि बजाउँछन् यो ए बी सी डी ई एफ जी, ए माइनर, बी माइनर, सी माइनर, डी माइनर, ई माइनर, एफ माइनर अनि जी माइनर, ए शार्प, सी शार्प, डी शार्प, एफ शार्प अनि जी शार्प, ए शार्प माइनर, सी शार्प माइनर, डी शार्प माइनर, एफ शार्प माइनर, जी शार्प माइनर। यो 24 वटा कर्ड चाहिँ मान्छेले अनिवार्य बजाउन जान्नुपर्छ। यो बेसिकमा पर्छ है, यो टोटल्ली थाहा भएको कुरा हो। यो 24 वटा कर्ड जानेर मात्र गिटार सबै जानिदैन। यो 24 वटा कर्डको साथै जुन अहिले मैले तपाईलाई नोट सर्कल सिकाउन लागेको छु नि, त्योद्वारा चाहिँ तपाईलाई म सबै फर्मुला बताइदिन्छु के। जुन फर्मुला मैले बताएको छु त्यो फर्मुलालाई तपाईले नोट गरेर राख्नुभयो भने कुनै पनि गीतको लिड, कुनै पनि गीतको कर्डहरु एकैछिनमा 5 देखि लिएर 10 मिनेट, 5-7 मिनेटमै खोज्न सक्नुहुन्छ कुनै पनि है। र भिडियो हेर्नुभन्दा अगाडि चाहिँ पहिला कपी र पेन रेडी गरेर राख्नुहोस्। जति पनि मैले कुराहरु तपाईहरुलाई देखाउँछु त्यो सबै कुराहरु तपाईले नोट गरेर राख्नु होला है। तपाईले भिडियो हेरेर चाहिँ यो भिडियो चाहिँ समथिङ 35-40 मिनेटको हुन्छ, एकै शटमा क्याप्चर गर्न सकिदैन। त्यसैले पेन र कपी रेडी गरेर राख्नुस् है। जुन आज सिकाउन लागेको कुरा चाहिँ त्यति इम्पोर्टेन्ट छ है। र आज चाहिँ म तपाईलाई नोट सर्कल अनि त्यसपछि कुनै पनि गीत एकै शटमा कसरी भेट्टाउने, लिड कसरी बनाउने, स्केलिङको अर्थ के हो, यो तीनटा पार्टलाई चाहिँ आज पार्ट 1 गर्दा चाहिँ देखाउन लागेको छु। पार्ट 2 मा अर्को कुरा देखाउँछु, पार्ट 3 मा अर्को कुरा देखाउँछु है त। अनि भिडियो हेरिसक्नु भएपछि मेरो च्यानललाई लाइक अनि सब्स्क्राइब र शेयर गर्न नबिर्सिनु होला। तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभयो भने मैले बनाएको कुनै पनि गिटार लेसनको भिडियो, कुनै पनि फर्मुलाको भिडियोहरु चाहिँ तपाईहरुबाट आइपुग्छ। यो कुरा नबिर्सिनु होला है। अनि भिडियो हेरिसक्नु भएपछि यो भिडियोले तपाईलाई गिटार बजाउन, गिटारको लिड बनाउनको लागि, कर्डहरु खोज्नको लागि आफ्नै ओन कर्डहरु बनाएर पनि खेलाउन सकिन्छ है। यो फर्मुलाद्वारा यसले कतिको हेल्प गर्यो कमेन्टमा चाहिँ लेख्न नबिर्सिनु होला है। भिडियो हेरिसक्नु भएपछि प्लिज कमेन्टमा यो चाहिँ लेख्न नबिर्सिनु होला है, तपाईलाई यो भिडियोले कतिको हेल्प गर्यो भन्ने कुरा है त। सो त्यसो भए अब आज सुरुमा चाहिँ म तपाईलाई जुन यो नोट सर्कल छ नि, नोट सर्कलको विषयबाट चाहिँ स्टार्टिङ गर्छु है। गिटार एक्जाम्पलको लागि भन्नुपर्दाखेरि गिटार एउटा रुख हो। तपाईहरुलाई उदाहरणको लागि भन्नुपर्दाखेरि गिटार चाहिँ एउटा रुख हो। अब रुखको कतिवटा जरा हुन्छ भन्ने कुरा चाहिँ त्यो गर्न गाह्रै हुन्छ, यो सबैलाई थाहा भएको कुरा राइट। रुखको कतिवटा जरा कहाँ पुगेका हुन्छन् भन्ने कुरा चाहिँ गर्न धेरै गाह्रो हुन्छ है। र त्यसको फर्मुला चाहिँ मैले तपाईलाई भने त्यो रुखको जरा कतिवटा हुन्छ, के हुन्छ, त्यो तपाईलाई म एकदम सर्टकटमा त्यो धेरै घुमाएर लामो पुरा कहानी बनाएर भन्दा पनि मैले सबै कुरालाई निचोडेर चाहिँ सर्टकटमा एकदम बुझ्ने तरिकाले चाहिँ आज भिडियो बनाउन लागेको छु है त। सुरुमा म तपाईलाई नोट सर्कलको बोर्ड देखाउँछु है त। सुरुमा म तपाईलाई नोट सर्कलको बोर्ड देखाउँछु, तपाईले क्लियरली गरी हेर्नुस् है त। यहाँ नोट सर्कलको बोर्ड हेर्नुस्। यो नोट सर्कलको रियल अर्थ के हो त? नोट सर्कलको रियल अर्थ के हो त? यो भनेको के हो त? तपाईहरुले के बुझ्नु भयो त? युट्युबमा तपाईहरुले धेरै देख्नुहुन्छ यो नोट सर्कल बनाएको, धेरै देख्नुहुन्छ, धेरैले युट्युबमा हालेका छन्। नेपालीहरुले चाहिँ मैले देखेको छैन यो हालेको हैन, तर अब विदेशीहरुले चाहिँ हालेको देखाएको छन्। तर यसको रियल अर्थ चाहिँ कसैले पनि खोलेको छैनन् के, खोलेर भन्दैनन् के। किन भन्दाखेरि यसको रियली अर्थ खोलियो नि त्यो मान्छेलाई गिटार बब्बाल बजाउन आउँछ के, खतरा हुन्छ त्यो मान्छे यो अर्थ जाने भने। हेर्नुस् है। अब यहाँ तपाईलाई यो नोट सर्कलको वास्तविकता भन्छु म। ई बी जी डी ए ई भनेको चाहिँ ई बी जी डी ए ई भनेको चाहिँ गिटारको 6 वटा स्ट्रिङ हो है। 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर स्ट्रिङ हो है। यो चाहिँ तार हो है। 1 नम्बर तारको ई, 2 नम्बर तारलाई बी भन्छ, 3 नम्बर तारलाई जी भन्छ, 4 नम्बर गिटारको तारलाई डी भन्छ, 5 नम्बर गिटारको तारलाई ए भन्छ, 6 नम्बर गिटारको तारलाई अगाडिकोलाई ई भन्छ। ओके। अब तपाईले यहाँ देख्नुभयो ई पछि एफ आई, एफ शार्प, जी, जी शार्प, ए, ए शार्प, बी, सी, सी शार्प, डी, डी शार्प, ई। यो कसरी आयो, यो के हो, यो तपाईलाई बुझ्न गाह्रो छ। यसो हेर्दाखेरि मैले यहाँ सर्कल त देखाइदिएँ, अब यसको रियली अर्थ के हो त भन्दाखेरि अब यसको रियली अर्थ म तपाईहरुलाई देखाउँछु। गिटारबाट म तपाईहरुलाई देखाउँछु, ध्यान लगाएर हेर्नुस् है। कपी लिएर नोट गर्नु होला है। यसको रियली अर्थ जान्नु भयो भने त्यो मान्छे गिटारमा खतरा हुन्छ। जति पनि प्रोफेसनल आर्टिस्टहरु छन् उहाँहरूले अब यो सबै कुराहरु जाने कारणले गर्दाखेरि उहाँहरु खतरा भएको है। अब यदि तपाईहरुले पनि यो कुरालाई ध्यान लगाएर बुझ्नु भयो र हेर्नु भयो र सिक्नु भयो भने तपाई पनि गिटारमा खतरा हुनुहुन्छ है।
त्यो भएको कारणले गर्दा म यसको रियल अर्थ तपाईँहरूलाई बताउँछु है। EBGDAE यो 6वटा भनेको गिटारको स्ट्रिङ हो है। 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर 6 नम्बर स्ट्रिङ हो है। अब यसको लागि नै यो जुन यो सर्कलहरू आयो नि, अब यसको रियली अर्थ म तपाईँहरूलाई बताउँछु है त, गिटार देखाएर बजाएर। ओके, अब हेर्नुहोस् है त, अब म यहाँ देखाउँछु। भर्खरै मैले तपाईँहरूलाई EBGDAE देखाएँ राइट। EBGDAE भनेको चाहिँ यो गिटारको 6वटा स्ट्रिङ हो है। तपाईँहरूले यो ABCDEFG मेजरको 7वटा, A माइनर, B माइनर, C माइनर, D माइनर, E माइनर, F माइनर, G माइनर, माइनरको 7वटा 14वटा, A शार्प, C शार्प, D शार्प अनि F शार्प अनि G शार्प 19वटा, A शार्प माइनर, C शार्प माइनर, D शार्प माइनर, F शार्प माइनर र G शार्प माइनर 24वटा। यो 24वटा कर्ड चाहिँ अनिवार्य बजाउन जान्नुपर्छ है। नेपालका अधिकांश गीतहरू खेलाउनको लागि यताउता गर्नलाई यो कर्ड चाहिँ यति चाहिँ जान्नै पर्छ। यो चाहिँ बेसिकमा पर्छ है। अब तपाईँहरूले यतिवटा कर्ड जानिसकेपछि, यतिवटा कर्ड जानिसक्नु भएपछि चाहिँ के हुन्छ भन्दाखेरि विभिन्न गीतहरूको लिडहरू खोज्न मन लाग्छ, विभिन्न गीतहरूको चाहिँ कर्डहरू थाहा पाउन मन लाग्छ, तर त्यो आउँदैन। त्यतिले मात्र आउँदैन। यतिवटा कर्डहरू मात्र जानेर त्यो कसरी थाहा पाउने त, लिडहरू कसरी थाहा पाउने, कर्डहरू कसरी थाहा पाउने एकैचोटमा, त्यो थाहा हुँदैन राइट। त्यो थाहा नहुने भएको कारणले गर्दाखेरि चाहिँ आज म तपाईँलाई यही फर्मुलाद्वारा ती सबै कुराहरू सिकाउँदैछु। ध्यान लगाएर हेर्नु होला है। गिटारको ओपन EBGDAE यो 6वटा तारलाई ओपन रूपमा भन्दाखेरि EBGDAE भन्छ है। भर्खर मैले तपाईँलाई नोटको सर्कल देखाएँ नि, त्यो सर्कलको तपाईँहरूलाई स्क्रिनसट लिएर राख्नु होला है। अब त्यही कुराहरू म तपाईँलाई जोडेर यहाँ देखाउँदैछु है त। यसको ओपन यो 6वटा तारलाई EBGDAE भन्छ राइट। अब E पछि दबाएपछि के आयो त F, F पछि F शार्प G, G शार्प A शार्प B, C शार्प D, D शार्प E, F शार्प G यसरी हुँदै आउँछ। अब E पछि यो B ओपन नदबाउँदाखेरि B हो। अब यसलाई दबाएपछि के भयो त, B पछि C आयो, C पछि C शार्प, C शार्प पछि D, D पछि D शार्प, D शार्प पछि E, E पछि F, F शार्प G, G शार्प A शार्प B यसरी हुँदै जान्छ। ओके, अनि त्यसपछि अब EBG, G को पालो आयो, G पनि ओपन G हो। अब यसलाई दबाएपछि के भयो, G शार्प, G शार्प पछि A पछि A शार्प, B, C शार्प, D शार्प, E, F शार्प G यसरी हुँदै जान्छ। अब त्यसपछि D को पाली आयो राइट। अब D को पालीमा नदबाउनु D लाई दबाइसकेपछि के भयो, D शार्प, त्यसपछि E, F शार्प G शार्प A शार्प B, C शार्प D यसरी हुँदै जान्छ यो पनि। त्यसपछि A को पालो आयो। अब EBGDAE नदबाउँदाखेरि A छ है, ओपनमा दबाऊ। अब यसलाई दबाएर हिसाब गर्नु, A पछि दबाएपछि के भयो, A शार्प भयो, A शार्प पछि B आउँछ, B पछि C पछि C शार्प, D शार्प E, F शार्प G शार्प A यसरी हुँदै जान्छ। ओके, अब लास्टको त यो त E नै हो। यसलाई दबाए E पछि F पछि F शार्प G शार्प A शार्प B C यसरी हुँदै जान्छ। अब यसको अर्थ चाहिँ के हो भन्दाखेरि अधिकांश गिटार बजाउनेहरू छन् है, 70% मान्छेहरूलाई यसको रियली अर्थ थाहा छैन। जुन मैले अहिले तपाईँलाई यो कुरा सिकाएँ नि, योद्वारा के कुरा थाहा पाउन सकिन्छ भन्दाखेरि जस्तो यो F कर्ड हो, F पछि F शार्प पछि G पछि G शार्प पछि A पछि A शार्प पछि B, यो B कर्ड हो, यो सबैलाई थाहा छ राइट। B पछि C पछि C शार्प, यो C शार्प हो। यो C शार्प कर्ड बजाउनु, यो C शार्प कर्ड बजाउनु, यो C शार्प कर्ड बजाउनु एउटै हो, बुझ्नुभयो। यो C शार्प कर्ड बजाउनु, यो C शार्प कर्ड बजाउनु, यहाँनिरको C शार्प कर्ड बजाउनु एउटै हो, कुनै पनि डिफरेन्स छैन। यो कसरी थाहा पाइयो भन्दाखेरि यही फर्मुलाद्वारा थाहा पाइयो। अब तपाईँले D कर्डमा हात राख्नुभयो, D पछि के आयो, D शार्प। अहिले भर्खर मैले तपाईँलाई यो फर्मुला देखाएँ नि, यस्तो हुँदै जान्छ भनेर हिसाब। D पछि D शार्प पछि E पछि F शार्प G शार्प A शार्प B यस्तो हुँदै जान्छ सबै, बुझ्नुभयो कि भएन। यसको रियली अर्थ यो हो। जबसम्म मान्छेले यो कुरा बुझ्दैन नि गिटारको, तबसम्म त्यो मान्छेलाई गिटारै बजाउन आउँदैन भन्ने अर्थ हो। 8-10 वर्ष बजाए पनि केही काम छैन, यसरी हुँदै जान्छ, बुझ्नुभयो नि। अब मैले यो कसरी भने त, D शार्प E Fहरू यसरी कसरी भने त भन्दाखेरि चाहिँ यो D पछि D शार्प कसरी आयो अब भन्दाखेरि चाहिँ तपाईँले यो D शार्प कर्ड बजाउनु, यहाँको D शार्प कर्ड बजाउनु होइन, यो पनि D हो, D पछि यहाँ D शार्प आउँछ, यो D शार्प कर्ड बजाउनु, त्यसपछि यहाँनिरको D शार्प कर्ड बजाउनु, यो एउटै हो, कुनै डिफरेन्स छैन। किन भन्दाखेरि यो चाहिँ फर्मुला कर्डहरू हो। एउटा D कर्ड, एउटा D शार्प कर्ड यहाँ छ हुन्छ भने यसको पनि 12वटा फर्मुला कर्ड हुन्छ, एउटा कर्डको 12वटा फर्मुला कर्ड हुन्छ। मानौ एक्जाम्पलको लागि तपाईँले A कर्ड बजाउनु भयो, यो एउटा A कर्डको 12वटा फर्मुला A कर्ड हुन्छ।
यहाँ मात्र एक कट हुँदैन, एउटा ए, दुईटा ए, त्यसपछि यहाँनिरको तीनटा ए, त्यसपछि तपाईँको यहाँ पनि यो पनि ए, चारवटा त मैले तपाईँहरूलाई भर्खरै देखाइदिएँ तत्कालीनै, राइट। यो ए, त्यसपछि यो पनि ए, यसलाई पनि ए भन्छ, एउटा तपाईँको दुईटा तीनटा, यहाँनिर चारवटा, यहाँ पाँचवटा, हेर्नुहोस् एउटा कटको 12वटा फर्मुला कट हुन्छ। यो कुरा बुझ्न एकदम इम्पोर्टेन्ट छ। यो कुरा बुझियो भने मात्रै गिटारमा एकदम राम्रो हुन सकिन्छ। जबसम्म मान्छेले यो कुरा बुझ्दैन तबसम्म काम छैन है। भर्खरै मैले तपाईँलाई भने ई बी जी डी ए ई, यो गिटारको 6वटा तार हो है, यसको नाम हो, यो ओपन हिसाब भइरहेछ, ई बी जी डी ए ई, यो ओपन हिसाब भएको। अब दबाएपछि ई पछि के आउँछ एफ, एफ पछि एफ शार्प, जी, जी शार्प, ए शार्प, बी, सी शार्प, यो सबै यसरी हुँदै जान्छ। अब यो सी पछि के आयो, सी पछि सीलाई दबाए सी शार्प हो, डी शार्प, ई, एफ शार्प, जी शार्प, ए शार्प, बी, सी, यस्तो हुँदै जान्छ। त्यसपछि ई बी जी 3 नम्बर जी हो, जीलाई दबाउँदा जी शार्प, ए शार्प, बी, सी शार्प, डी शार्प, ई, एफ शार्प, यस्तो हुँदै जान्छ। अब ई बी जी डी 4 नम्बर जी हो, डी हो, राइट। अब 4 नम्बर डी तार हो भने डी ओपन दबाउँदा डी हो, यसलाई दबाएपछि के भयो डी शार्प पछि ई, एफ शार्प, जी शार्प, ए शार्प, बी, सी शार्प, ओके। अब डी पछि ई बी जी डी ए को पालो आयो। अब ओपन दबाउँदा ए हो, यसलाई ए भन्छ, ए नोट हो। अब यसलाई दबाएपछि के भयो ए शार्प, बी, सी शार्प, डी शार्प, ई, एफ शार्प, जी, यसरी हुँदै जान्छ, ओके। अब यसको भनाइको अर्थ के हो भन्दाखेरि चाहिँ जति पनि गिटारका कर्डहरू छन् नि, जस्तो यो तपाईँले एफ माइनर, एफ शार्प माइनर, जी शार्प माइनर, ए शार्प माइनर, बी माइनर, सी शार्प माइनर, यस्तो हुँदै जान्छ सबै। अब यो फर्मुलाद्वारा यसरी बुझियो कर्ड। तपाईँले ए शार्प यहाँ बजाउनु भने ए शार्प पछि बी, बी पछि यो सी कर्ड, सी पछि सी शार्प कर्ड, यो डी कर्ड, डी पछि डी शार्प कर्ड, यसलाई ई कर्ड भन्छ, ई पछि एफ, एफ पछि एफ शार्प अनि जी, ओके। ई र बी को शार्प हुँदैन, एफ र सी को फ्ल्याट हुँदैन है, यो कुरा बुझिराख्नुहोस्। ई र बी को शार्प हुँदैन, एफ र सी को फ्ल्याट हुँदैन है, बुझ्नुभयो नि। यो फर्मुला भनेको यसरी जान्छ। अब तपाईँलाई मैले देखाइदिन्छु। यो पावर कर्डकै इभेन कुरा गरौँ, एफ शार्प, जी शार्प, ए शार्प, बी, सी शार्प, डी, यस्तो हुँदै जान्छ। बुझ्नुभयो नि मैले भनेको कुरा तपाईँहरूले। अहिले तपाईँले यो यसरी हेरेर चाहिँ पत्ता लगाउने हो, बुझ्नुभयो नि, यसरी हेरेर। अब जस्तो मानौँ एक्जाम्पलको लागि तपाईँले डी कर्डबाट गीत बनाउनु भयो अरे, उदाहरणको लागि एउटा एउटा सुइसाइडको गन्स एन्ड रोजको गीत बनाउनु भयो अरे होइन। अब यो डी कर्ड स्केलिङ पनि एकदम इम्पोर्टेन्ट छ है, स्केलिङ तपाईँहरूले गर्नै पर्छ है। यो ए को, बी को, सी को, डी को, ई को है, यो स्केलिङहरू गर्न एकदम इम्पोर्टेन्ट छ, स्केलिङ गर्नै पर्छ। स्केलिङ गरेन भने योसँग जोडिएको कुराहरू थाहा हुँदैन है। मेरो भिडियोमा मैले मेरो च्यानलमा यो सबै राखिदिएको छु, स्केलिङहरू पनि तपाईँले हेरेर गर्नुहोस् है। अहिले भनेको कुराहरू बुझ्नुभयो नि तपाईँहरूले, यसरी आउँछ सबै नोटहरू हिसाब हुँदै है। अब यससँग जोडेको कुरा ठ्याक्क देखाउँछु। फर इक्जाम्पलको लागि डीबाट हेर्नु, अब यसमा हेरौँ। अब यो डीबाट स्टार्टिङ भएको गीत हो, राइट। अब डीबाट स्टार्टिङ भएको गीत हो भने चाहिँ यो डी कर्डमा कतिवटा स्केलिङ नोट प्रयोग भएको छ त, कतिवटा नोट प्रयोग भएको छ। फर इक्जाम्पलको लागि यो पनि डी हो, राइट, यो पनि डी हो, यो पनि डी हो, ओके। अब भनेपछि कतिवटा नोट हिसाब भएको रहेछ भन्दाखेरि तपाईँको डी, यो ई, त्यसपछि एफ शार्प अनि जी अनि ए, बी, सी शार्प अनि लास्टमा डी, यतिवटा नोट युज भएको रहेछ। एक्जाम्पलको लागि तपाईँको यो डी कर्डमा कतिवटा नोट युज भएको रहेछ भन्दाखेरि तपाईँको डी पछि ई, एफ शार्प, त्यसपछि जी, ए, बी, सी शार्प अनि डी, यतिवटा नोट युज भएको रहेछ, राइट। एक्जाम्पलको लागि होइन। अब यो डी कर्डमा यतिवटा नोट युज भएको रहेछ भने चाहिँ यही नोट अन्तर्गत नै उनीहरूले गीत बनाउँछन्, लिड बनाउँछन्, बुझ्नुभयो नि। फर इक्जाम्पलको लागि म तपाईँहरूलाई यहाँ बोर्डमा देखाइदिन्छु है। तपाईँले यो नोट सर्ट, यो सर्कल बोर्डको चाहिँ फोटो चाहिँ खिचेर राख्नुहोस् है, स्क्रिनसट लिएर राख्नुहोस्। अहिले भर्खरै देखाएको यसरी नै हिसाब हुँदै जान्छ है। अब यसको रियल अर्थहरू जोडेर म तपाईँलाई क्लियर रूपमा सिकाउँदैछु है, ओके। तपाईँहरूलाई मैले अब यो रियली यसको जोडेर
पोइन्टहरु देखाउँदैछु है। यसको स्क्रिनशट लिनु होला है। मानौ एक्जाम्पलको लागि गन्स एन्ड रोजको गीत एउटा डी कर्डबाट सुरु भयो, स्विच चाइल्डको। गन्स एन्ड रोजको स्विच चाइल्डको एउटा डीबाट यो गीत स्टार्टिङ भयो, राइट। भनिसकेपछि यो डीको स्केलमा कतिवटा नोट लाग्छ त भन्दाखेरि डी, त्यसपछि आएर ई, एफ शार्प, त्यसपछि आएर जी, त्यसपछि आएर ए, त्यसपछि आएर तपाईको बी, त्यसपछि आएर तपाईको सी शार्प, लास्टमा यही डी नै हुन्छ है। ओके, सी शार्प है। यहाँ ध्यान लगाएर हेर्नुस् है। अब स्विच चाइल्डको गीत बनाएको छ, राइट। स्विच चाइल्ड माइन्डको गीत बनाउँदाखेरि उनीहरूले यही नोट अन्तर्गत, यही स्केलको नोट अन्तर्गत नै उनीहरूले गीत बनाएको छ। स्विच चाइल्डमा लागेको कर्डहरू के हो भन्दा डीबाट स्टार्टिङ भएको गीत हो। डीबाट स्टार्टिङ भएको छ, यसमा डी लागेको छ, त्यसपछि उसले सी खेलाएको छ, राइट। एउटा सी खेलाएको छ, डी खेलाएको छ, सी खेलाएको छ हैन। अनि त्यसपछि आएर जी खेलाएको छ। अनि लास्टमा जब लिडको पालो आउँछ, लिडको पालोमा चाहिँ उसले ई माइनर, त्यसपछि जी, त्यसपछि ए, अनि त्यसपछि सी र डी हाफ हाफ बिट खेलाएको छ हो, हाफ हाफ बिट खेलाएको छ। फर एक्जाम्पलको लागि अब अहिले मैले तपाईहरुलाई यहाँ भने सिल्यासले अहिले यो नोट अन्तर्गत बनाएको गीतहरू यस्तो हिसाबले पोइन्टले बनायो भनिसकेपछि यही नोट अन्तर्गत जुन कर्डबाट चाहिँ गीत स्टार्टिङ भयो हैन, त्यही कर्डको नोट अन्तर्गत चाहिँ लिड पनि बन्छ। अनि त्यसकै नोट अन्तर्गत उनीहरूले हिसाब गरेर गीत बनाउँछन्। यसरी हो यसको फर्मुला चाहिँ, बुझ्नुभयो नि। अब यो कसरी भयो भन्दाखेरि चाहिँ यहाँ म तपाईहरुलाई देखाउँछु है त। यहाँनिर एक्जाम्पलको लागि स्विच चाइल्डको गीत छ, डीबाट सुरु भएको, राइट। अब डीमा कतिवटा स्केल छ, सा रे ग म प ध नि सा, यो डीको स्केल हो। सा रे ग म प ध नि सा, यो डीको स्केल भन्छ। भनेपछि यसमा कतिवटा रह्यो भन्दाखेरि अहिले भर्खर मैले तपाईहरुलाई नोटको हिसाब गरेर देखाएको थिएँ नि। अब हेर्नुस् है त, यहाँ सुरुमा डी, यो ए हो, ए शार्प बी सी, सी शार्प डी, डी आयो कि आएन, डी पछि डी शार्प, त्यसपछि ई, ई आयो कि आएन, डी ई, त्यसपछि अनि त्यसपछि ई, हेर्नु है त। त्यसपछि आएर तपाईको डी पछि यहाँ हेरौँ है त, तपाईको डी पछि डी शार्प, ई, एफ, एफ शार्प, अनि त्यसपछि तपाईको एफ शार्प आयो। ओके, यहाँ हेर्नु नि तपाईको डी आयो, डी पछि डी शार्प अनि ई पनि आयो, राइट। ई पछि एफ शार्प पनि आयो, एफ शार्प पछि जी, जी पछि जी शार्प, जी शार्प पछि ए, राइट। जी पनि आयो, ए पनि आयो, हो कि हैन। सा रे ग म प, ए पनि आयो। अनि ए पनि आइसकेपछि अब बी, यो कसरी बी भन्दाखेरि यो ओपन जी, जी शार्प हो, जी हो, ओपन जी हो, जी शार्प ए, ए शार्प बी, बी पनि आयो कि आएन। सा रे ग म प ध, बी, बी पछि अनि नि सा, यो छ भने बी पछि सी, सी पछि सी शार्प, सी शार्प आयो कि आएन। अनि डी आयो कि आएन त, आयो, हो कि हैन त। हेर्नुस्, डी ई एफ शार्प जी ए बी सी शार्प अनि डी। अहिले भर्खर तपाईलाई मैले नोटको हिसाब देखाएँ नि, यसरी नोट खान्छ। हेर्नुस्, सा रे ग म प ध नि सा, तपाईको डी डी ई एफ शार्प जी ए बी सी शार्प डी। अब यही अन्तर्गत नै उनीहरूले गीत बनाउँछन्। भनिसकेपछि स्विच चाइल्डको यो सिगास म्यान दैट इट सिम्स टु मी रिमाइन्ड्स मी योर चाइल्डहुड मेमोरीज everything was crazy sky blue sky। भनिसकेपछि लास्टको बेलामा उनीहरूले लास्टको जब फाइनल लिडहरू आउँछ, फाइनल लिडमा उनीहरूले कुन कर्ड खेलाछन् भन्दा यो ई जी ए सी
जब लास्टको फाइनल लिडर आउँछ उनीहरूले टोटली यही कर्डहरू खेलाएका छन्। यो कसरी आयो भन्दाखेरि चाहिँ अहिले भर्खरै मैले तपाईँलाई भनेँ नि, यहाँनिर सर्कल देखाएँ नि नोटको, भर्खर सर्कल देखाएँ नि, हेर्नुहोस् न स्केलको नोट। डी कर्डबाट चाहिँ उनीहरूले सुइसाइड गीत बनाएको भने डीको स्केलिङ हेर्दाखेरि चाहिँ डी ई एफ सार्प जी ए र बी सी सार्प र डी नै पर्छ भनिसकेपछि उनीहरूले खेलाएको गीतहरू भने डीबाट स्टार्टिङ गरेको हुन्छ, डी पनि लागेको छ, सी पनि लागेको छ, सी सार्पको ठाउँमा सी युज गरेको छ है भनेको यो चाहिँ सस्टेङ भन्छ है। यसलाई तपाईँले यो ईको ठाउँमा ई माइनर खेलाए पनि हुन्छ, केही फरक पर्दैन है। यसलाई सस्टेङ भन्छ। ईको ठाउँमा ई माइनर खेलाउँदा पनि केही फरक पर्दैन, उनीहरूले त्यसरी खेलाएको छ। सी सार्पको ठाउँमा सी खेलाएको छ है, त्यसलाई चाहिँ सस्टेङ भन्छ, बुझ्नुभयो नि। त्यो भएको कारणले गर्दाखेरि उनीहरूले जी अनि त्यसपछि सी अनि त्यसपछि सरी डी अनि जी सी यो तीनटा पार्ट खेलाएको छ। अनि लास्टको लिडहरूमा ई माइनर जी ए अनि सी र डी हाफ हाफ बिट खेलाएको छन्। कसरी निकाल्यो भन्दाखेरि यही अन्तर्गत उनीहरूले निकालेको हो क्या, बुझ्नुभयो नि। यही अन्तर्गत उनीहरूले गीत र लिड निकालेको हो। लिडमा पनि यही कर्डहरू प्रयोग हुन्छ क्या, बुझ्नुभयो नि। त्यसैले स्केलिङ गर्न एकदम इम्पोर्टेन्ट छ। अनि जुन अहिले मैले भनेको यो नोट सर्कलहरूको फर्मुलाद्वारा यो कुराहरू ठ्याक्कै थाहा पाउन सकिन्छ, जति पनि छ टोटली कुराहरू ठ्याक्कै थाहा पाउन सकिन्छ। त्यसैले स्केलिङ इज भेरी इम्पोर्टेन्ट। अनि यो जुन अहिले मैले भनेको तपाईँलाई फर्मुला यो जोडेर यो गरेर हेर्नुभयो भने कुनै पनि गीत एक सर्टमै, चाहे मेटालिकाको नथिङ एल्स म्याटर होस् होइन, पिङ्क फ्लोइडको जुनै पनि गीत होस्, जुनै पनि गीतहरू यही फर्मुलाद्वारा ठ्याक्कै थाहा पाउन सकिन्छ, कुनै टाइम नै लाग्दैन। तर यो भनेको कुरा चाहिँ तपाईँहरूले कपीमा नोट गरेर राख्नु पऱ्यो क्या। अब फर इक्जाम्पलको लागि मैले उदाहरणको लागि एउटा हिन्दी गीत हेरेँ ल, हिन्दी गीत मोहित चौहानको हिन्दी गीतको कुराहरू नि, यो यही गीतको कुराहरू रहेछ ल। मैले ठ्याक्क थाहा पाएँ नोट, ओके होइन त। यस्तो लाइन सकिँदैन होइन, एफ सार्पबाट यो मैले कसरी थाहा पाएँ? अहिले एक सर्टमै मैले हान्दिएर थाहा पाएँ तुरुन्तै। कसरी थाहा पाएँ भन्दा मैले अब यो गीतमा यो नआए भन्ने गीत मोहित चौहानले गीतको एफ सार्पबाट स्टार्टिङ भएको ओरिजिनल कर्ड नै यही हो है। अनि एउटा कुरा के जानकारी दिन्छु भन्दा तपाईँले कुनै पनि गीतको कर्डहरू चेक गर्दाखेरि है, पहिलाको समयमा चाहिँ जतिले पनि गिटार बजाउँथे सबैले स्ट्यान्डर्ड ट्युनिङमा राखेर गिटार बजाउँथे भने अहिलेको समयमा आएर चाहिँ मान्छेले कापो राखेर युज गर्ने भएर अनि कतिले चाहिँ हाफ स्केलमा डी सार्पको स्केलमा राखेर चाहिँ गिटार बजाउँछन् है। त्यो भएको कारणले गर्दाखेरि तपाईँले स्ट्यान्डर्ड ट्युनिङमा मिलाएको हो नि ठ्याक्कै त्यो अनुसार थाहा पाउनुहुन्छ, कापो राखेर गरेको छ भने ठ्याक्कै त्यो अनुसार स्केलिङ घटेर आएर ठ्याक्कै यहाँबाट निक्लेको हो नि कुरा थाहा पाउनुहुन्छ। यो कुरा चाहिँ याद गर्नु होला। जस्तो गन्स एन्ड रोजको कुरा गरौँ, ओरिजिनल कर्ड डीबाट हो, तर अहिले गन्स एन्ड रोजको गीत तपाईँले सुइसाइडको बजाउनु भयो भने डी सार्पबाट मेल खान्छ। हेर्नु त्यहाँ यो डीबाट छ भने अब तपाईँको यहाँ डी सार्पबाट खान्छ, किन भन्दाखेरि उनीहरूले एक स्केल डाउन गरेर बजाउँछन्। उदाहरणको लागि कब्बरको दाइकै कुरा गरौँ, मर्सिडिज बेन्जको, उहाँहरूले पनि एक स्केल डाउन गरेर आजकल गिटार खेलाउने गर्नुहुन्छ। पहिला चाहिँ स्ट्यान्डर्ड ट्युनिङमै खेलाउनुहुन्थ्यो भने अहिले चाहिँ उहाँहरूले पनि एक स्केल डाउन गरेर खेलाउनुहुन्छ। त्यसैले कब्बरको दाइको गीतहरू पनि तपाईँहरूले हेर्नुहोस्, याद गर्नुहोस् होइन। तपाईँको ए माइनरको गीत छ भने ए माइनर खाँदैन, एक स्केल घट्छ तपाईँको, बुझ्नुभयो नि, एक स्केल घट्छ। त्यस्तो छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ बुझ्नु होला। उनीहरूले स्ट्यान्डर्ड ट्युनिङमा राखेर खेलाएको छन् कि हाफ स्केल राखेर खेलाएको छन् कि त्यो ठ्याक्कै थाहा हुन्छ चेक गर्दाखेरि है। अब मैले मोहित चौहानको अब यो गीत निक्ल्यो होइन, यो गीतमा मैले के हाने, एफ सार्प हाने, त्यसपछि आएर सी सार्प हाने अनि बी हाने हो, एफ सार्प सी सार्प बी हाने। यो कसरी थाहा भयो त, कसरी निक्लियो त भन्दाखेरि चाहिँ यो एफ सार्पको स्केल चेक गरौँ है त। यो एफ सार्पको स्केल हो भनेपछि अब यसमा कतिवटा नोट लाग्यो त, यहाँ हेरौँ है त हामी कतिवटा नोट लाग्यो त। मैले भर्खर तपाईँहरूलाई यसको देखाएँ लाइनिङ होइन, अब कतिवटा नोट लाग्यो त एकछिन यहाँ हेरौँ है त हामी। जस्तो अब कपीमा टिपेर राख्नु होला है। मैले भनेको जति पनि कुराहरू छन् होइन, मोहित चौहानको गीत अहिले भर्खरै हामीले
ना हे ये भन्ने गीतको मैले भर्खरै तपाईँहरूलाई अन द स्पोटै कर्ड चेक गरेर देखाइदिएँ। केबाट स्टार्टिङ भएको गीत रहेछ त? एफ शार्प कर्डबाट चाहिँ सुरु भएको गीत रहेछ, स्टार्ट, राइट? एफ शार्पबाट चाहिँ सुरु भएको गीत रहेछ, केबाट? एफ शार्पबाट, होइन? अब एफ शार्पमा मैले के पनि खेलाएँ, सी शार्प पनि खेलाएँ, बी पनि खेलाएँ, हो कि होइन त? एफ शार्पमा मैले सी शार्प पनि खेलाएँ, बी पनि खेलाएँ। त्यसो भए यो एफ शार्पको छ नि, यो एफ शार्पको स्केल चेक गरौँ है त। एकदम सर्टकट फर्मुला है, एकदम इजी गरी सिकाउँदैछु तपाईँहरूले, होइन? नोट गरेर सिक्नुभयो भने एकदम सजिलो गरी। अब यो एफ शार्पको स्केल हेरौँ है त। एफ शार्पको स्केल हेर्दाखेरि कतिवटा नोट पर्छ हेरौँ है त। एफ शार्पको स्केलमा एफ शार्प, त्यसपछि आएर जी शार्प, त्यसपछि आएर ए शार्प, त्यसपछि आएर बी, त्यसपछि आएर सी शार्प, अनि त्यसपछि आएर डी शार्प, त्यसपछि आएर डी शार्प, त्यसपछि आएर एफ, अनि लास्टमा एफ शार्पमै गएर एन्डिङ हुन्छ है। यो चाहिँ एन्डिङ पार्ट हो है, ओके? टुङ्गेर आएर भनेपछि भर्खरै मैले तपाईँहरूलाई ना हे बहाना भन्ने गीतको मोहित चौहानको देखाएँ कि देखाएन? मैले एफ शार्प कर्डबाट स्टार्टिङ गरेको हो कि होइन? त्यसपछि आएर के पनि लाग्यो, सी शार्प पनि लाग्यो कि लागेन त? लाग्यो। त्यसपछि आएर बी कर्ड पनि लाग्यो कि लागेन? लाग्यो। कसरी मैले थाहा पाएँ त भन्दा यही फर्मुलाद्वारा हो क्या, यही फर्मुलाद्वारा थाहा पाएको, एकै सर्टमा थाहा पाएको। यसरी नै थाहा पाउन सकिन्छ क्या। सबै जति पनि गीतहरू छन्, जति पनि होल टोटल गीतहरू छन्, यो हिसाबले थाहा पाउन सकिन्छ क्या। बुझ्नुभयो नि? अब मैले एक्जाम्पलको लागि यो गीत अब एफ शार्पबाट अहिले भर्खरै बजाएँ, तपाईँहरूले पनि देख्नुभयो होइन? एफ शार्पबाट थाहा पायो कि पाएन त? हो, यो फर्मुलाद्वारा हो क्या। जति पनि गीतहरू वर्ल्डमा बन्छन्, जति पनि लिडहरू बन्छन्, जति पनि जे भन्छन् नि, यो फर्मुलाद्वारा थाहा पाउने हो कि। बुझ्नुभयो नि? यही भित्रकै कर्ड लाग्छ, ओके? तपाईँले एफ शार्प यो जी शार्पको ठाउँमा जी शार्प माइनर खेलाउँदा नि केही फरक पर्दैन, सस्टेनको है। बनाउँदै गीत बनाउँदै जाने क्रममा अब म्युजिक एरेन्जरहरूले, अब गीत बनाउने मान्छेहरूले अब जीको ठाउँमा जी शार्प माइनर पनि खेलाइदिन्छन्, एकको ठाउँमा ए शार्प माइनर पनि खेलाउँछन्। त्यो त उनीहरूले अब आफ्नो कम्पोज गरे अनुसारको मिलाएर राखेको, यो नै हाल्नुपर्छ भन्ने छैन है। तपाईँले कुनै गीत बनाउनु भयो भने तपाईँले पनि त्यो अनुसार गर्दा हुन्छ, केही फरक पर्दैन है। अहिले एकछिनमा म तपाईँलाई अन द स्पोट गीत पनि 2 लाइन कम्पोज गरेर देखाइदिन्छु, कसरी गीत पनि बनाउने आफ्नो भनेर। अब एफ शार्पबाट चाहिँ ना हे भन्ने यो मोहित चौहानको गीत सुरु भएको हो भने एफ शार्पको स्केलमा कतिवटा नोट पर्छ त? एफ शार्प, जी शार्प, ए शार्प, बी, सी शार्प, डी शार्प र एफ, यतिवटा चाहिँ नोट पर्यो भनेपछि यतिवटै नोटद्वारा चाहिँ यही भित्रको कर्डहरूद्वारा चाहिँ गीत बनेको हुन्छ। योभन्दा बाहिरको कर्ड उनीहरूले युज गर्दैन। यो हो क्या कुनै पनि गीतको तपाईँको कर्ड थाहा पाउने र कुन कर्ड लाग्यो भनेर थाहा पाउने फर्मुला यो। बुझ्नुभयो नि? अघि मैले जुन तपाईँलाई सुरुमा जुन यो गिटारको जुन इबिजिडी ए को सर्कल देखाएँ नि, यो यसरी थाहा पाउन सकिन्छ। अब एफ शार्पको यहाँ हेर्नुहोस् है, भर्खरै मैले तपाईँहरूलाई स्केलिङको कुरा गरेँ। यो एफ शार्प कर्ड हो, यो प्रायःलाई थाहा भयो कुरो, राइट? भनिसकेपछि भनिसकेपछि यो एफ शार्पको स्केल, यो एफ शार्पको स्केल हो, नबिर्सिनु होला है। अब यसमा कतिवटा नोट लाग्यो भन्दा भर्खरै मैले तपाईँलाई नोट देखाएँ। अब नोटको भनिदिन्छु है, यो एफ शार्प हो, त्यसपछि यो जी शार्प हो, त्यसपछि आएर यो ए शार्प हो, त्यसपछि यो, त्यसपछि आएर बी हो, यो सी शार्प हो भनेपछि त्यसपछि आएर यो डी शार्प हो, अनि त्यसपछि यो एफ हो, अनि लास्टमा एफ शार्प हो। कसरी आयो भन्दा हिसाब त्यही निक्लिएन त? ठ्याक्कै हेर्नु त। अहिले भर्खर तपाईँहरूलाई मैले यो इबिजिडीको यो जुन फर्मुला छ नि, यो भनिदिएँ नि, यही अन्तर्गत ठ्याक्कै निक्लिएन भन्दा त्यसपछि एफ शार्प, जी शार्प, ए शार्प, बी, सी शार्प, अनि डी शार्प, एफ शार्प, निक्लिएन त? अब तपाईँहरूले यहीलाई नै सारेगामा पनि गरेर खेलाउन सक्नुहुन्छ। त्यही नै हो, बुझ्नुभयो नि? सारेगामा यो
सी सार्प यो डी सार्प अनि एफ निक्ल्यो कि निक्लिएन त पोइन्ट ठ्याक्कै निक्ल्यो नि हैन सारे गमा पद नि सा यही कट नै हो क्या यो ठ्याक्कै नोट सर्कल नै हो अहिले दिएको जतिवटा छ नि यो 7 यो छ नि 1 2 3 4 5 6 7 वटा जुन दिएको छ नि यो सारे गमा पद नि सा ठ्याक्कै निक्लिन्छ क्या त्यही पोइन्ट नै बुझ्नुभयो नि त्यही पोइन्ट त त्यही हिसाब निक्लिन्छ कुनै डिफरेन्स छैन यसमा त्यही भएर तपाईँले कुनै पनि गीतको कड चेक गर्दा यसरी गर्न सक्नुहुन्छ बुझ्नुभयो नि कुनै पनि गीतको कडहरू चेक गर्दाखेरि कुन कुन लाग्यो भन्दाखेरि यसरी ठ्याक्कै हिसाब गर्नुहोस् ठ्याक्कै निक्लिन्छ अघि भनेको नोटको हिसाब जुन मैले बार तपाईँहरूलाई यहाँ नोट सर्कल बनाएर राखिदिएको त्यो फोटो खिचेर राख्नुहोस् त्यसै नै नोट हिसाब हुन्छ अनि ठ्याक्क कड भोइस हानेर गिटार स्ट्यान्डर्ड ट्युनिङ मिलाएर भोइस हानेर कड चेक गर्नुहोस् कड चेक गरिसकेपछि त्यसको स्केलिङ चेक गर्नुहोस् पहिला कड केबाट एफ सार्पबाट सुरु एफ सार्पको स्केल चेक गर्नु एफ सार्पको स्केल चेक गर्नुहोस् स्केल चेक गर्दाखेरि यो पोइन्ट निक्लिन्छ ए ल यतिवटा पोइन्टमा चाहिँ अब ठ्याक्क कड चेक गर्दै हान्दै जानुहोस् होइन जस्तो तपाईँले एफ सार्पबाट गीत सुरु गर्नुभएको छ भने अब उनीहरूले ए सार्पको ठाउँमा ए सार्प माइनर पनि खेलाएको हुन्छन् है यो ए सार्पै खेल्छ भन्ने छैन त्यसलाई सस्टेङ भन्छ ए सार्प माइनर पनि खेलाएको हुन्छ चेक गरेर हेर्नुहोस् चेक गर्दाखेरि ठ्याक्कै मेल खान्छ कुनै फरक पर्दैन है यो कुरा बुझ्नु होला अनि त्यसपछि अब मानौ एक्जाम्पलको लागि तपाईँले आफ्नै एउटा गीत कम्पोज गर्नुभयो अरे उदाहरणको लागि अब मलाई कतिपयले सोध्नुहुन्छ होइन धेरैजनाले सोध्नुहुन्छ दाइ हामीले आफ्नै गीत कसरी बनाउने आफ्नै गीतहरू कस्तो हिसाबले गर्ने के गरेर गर्ने होला हामीले आफ्नो गीत भनेर भन्नुहुन्छ मानौ उदाहरणको लागि ए माइनरबाट एउटा गीत स्टार्टिङ भयो अरे मैले एउटा ए माइनरबाट एउटा सङ बनाएँ अरे होइन सङ बनाएँ अरे मैले एउटा ए माइनर कर्डबाट सङ बनाएँ अब ए माइनर कर्डबाट मैले सङ बनाएँ भने अब यो ए माइनर कर्डबाट मैले सङ स्टार्ट गरेँ भने अब यसमा मैले अरू कर्डहरू चाहिँ कसरी हाल्ने त अरू कर्डहरू चाहिँ कसरी प्रयोग गर्ने त भन्ने कुरा चाहिँ कसरी थाहा पाउने भन्दाखेरि के गर्नु पर्यो भन्दा ए माइनरको स्केल चेक गर्नु पर्यो के गर्नु पर्यो ए माइनरको स्केल चेक गर्नुहोस् केही गर्नै पर्दैन ए माइनरको स्केल चेक गर्दाखेरि ए माइनर पनि आयो त्यसपछि बी आयो त्यसपछि आएर सी आयो त्यसपछि आएर डी पनि आउँछ त्यसपछि आएर ई पनि आउँछ ओके त्यसपछि आएर यो एफ पनि आउँछ त्यसपछि आएर जी पनि आउँछ अनि लास्टमा त्यही ए माइनरकै हिसाब हुन्छ एकै हिसाब हुन्छ है ओके त्यही एकै हिसाब हुन्छ भनिसकेपछि अब उदाहरणको लागि तपाईँले ए माइनरबाट गीत बनाउनु भयो भर्खरै म तपाईँहरूलाई देखाउँछु है त तपाईँले ए माइनरबाट गीत बनाउनु भयो ए माइनरबाट तपाईँले एक्जाम्पलको लागि अहिले भर्खर मैले एउटा गीतको लाइन देखाइदिएँ राइट ए माइनरबाट गीत बनाउनु पर्यो भनेपछि तपाईँले ए माइनरको स्केल चेक गर्नु पर्यो सारेगामा पधनिसा ए माइनर स्केलमा के पर्यो ए माइनर स्केलमा ए माइनर बी सी त्यसपछि आएर डी त्यसपछि आएर ई अनि आएर एफ अनि आएर जी यतिवटा नोट परेको छ कि छैन निक्ल्यो कि निक्लिएन त ठ्याक्कै पोइन्ट निक्ल्यो नि होइन अब यहाँ हेर्नुभयो भने ए माइनरको स्केल चेक गर्नुहोस् तपाईँले मानौ एक्जाम्पलको लागि ए माइनरबाट गीत स्टार्टिङ गर्नुभयो अरे आफ्नो लागि कम्पोज बनाउनु भयो अरे एउटा लिरिक्स लेख्नुभयो अरे कम्पोज म ए माइनरबाट गीत बनाउँछु भन्ने गर्नुभयो भने चाहिँ ए माइनर कतिवटा नोट पर्छ नि त भनेपछि यसमा कतिवटा नोट पर्यो भन्दा ए बी सी डी ई एफ जी ओके भनेपछि ए त्यसपछि बी सी डी अनि त्यसपछि तपाईँको ई एफ अनि जी अनि लास्टमा ए नै
भनेपछि यतिवटा नोट निक्ल्यो कि निक्लिएन ठ्याक्कै हो भनेपछि तपाईँको अहिले यतिवटा नोट लाग्यो भनेपछि अब ABCDEFG लास्टमा A नै आयो होइन भनेपछि तपाईँले यतिवटा पोइन्टमा तपाईँले आफ्नो इच्छा अनुसार राखेर है इच्छा अनुसार राखेर चाहिँ अब गीत बनाउन सकिन्छ है ओके गीत बनाउन सकिन्छ अब तपाईँले यसमा अब मिल्दो आफ्नो होइन अब लिरिक्स लेख्नुहोस् लिरिक्स लेखेर होइन तपाईँले अब ए माइनरबाट गीत स्टार्टिङ गर्नुभयो भनेपछि ए माइनरको स्केलिङ चेक गर्नुहोस् ए माइनरको स्केलिङ चेक गरिसकेपछि ए माइनरको स्केलिङमा कतिवटा नोट आयो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा नोट आयो लास्टमा ए माइनर नै गएर टुङ्गिन्छ होइन भनेपछि यतिवटा नोट आयो यतिवटा नोट आइसकेपछि यतिवटा नोटमा तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि यही अन्तर्गतहरू खोजेर गीत बनाउनु पर्यो अब ए माइनर खेल्नु भएपछि जी खेल्नु भयो हुन्छ जी खेल्नु भएपछि त्यसपछि डी खेल्नु भयो हुन्छ फर्स्ट राउन्डमा होइन ए माइनर जी त्यसपछि डी खेल्नु भयो हुन्छ अनि सेकेन्ड पार्टमा सी अनि डी खेल्दा पनि हुन्छ यसरी मिलाएर आफूले गीत बनाउन सकिन्छ तर यो फर्मुलालाई बुझ्नु पर्यो अहिले भर्खर मैले तपाईँहरूलाई यो EBGDAE भनेको यो 6वटा पार्ट बुझ्नुभयो नि EBGDAE यो 6वटा पार्टलाई बुझ्नुभयो नि भनेको मैले ई पछि एफ आउँछ एफ सार्प जी जी सार्प ए सार्प यो सबै नोट अहिले भर्खर सारे ग ए माइनरमा कतिवटा नोट लाग्यो मैले ठ्याक्कै त्यही हिसाब गरेर भनेको यही नोट अहिले सिकाएकै अन्त तपाईँले यही कुरालाई कपीमा टिपेर राख्नु पर्यो ठ्याक्कै यही नोट हिसाब गरेर गर्नुभयो सबै कुरा बन्छ मानौ देखे तिमीलाई हिजो रातिको ए माइनरबाट गीत स्टार्टिङ भयो लिड पनि केबाट गरिरहेछन् देखे तिमीलाईको केबाट यसैबाट गरिरहेछन् ओके ए माइनरबाट हो किन ए माइनर हेर्नु त ए माइनरबाट गरिरहेछन् लिड खेल्ने बेला उनीहरूले ए माइनर जी अनि डी प्रयोग गरेका छन् अनि एफ प्रयोग गरेका छन् अनि जी अनि ए गरेका छन् भनिसकेपछि अहिले भर्खरै मैले तपाईँलाई देखाएँ ए माइनर पनि देखाएँ जी पनि देखाएँ डी पनि देखाएँ भनेपछि ए माइनर पनि आयो त्यसपछि जी पनि आयो डी पनि आयो कि आएन त अनि उहाँहरूले जब यो पोइन्टमा चाहिँ यो पोइन्टमा चाहिँ एफ र जी अनि ए माइनर युज गरेका छन् भनेपछि एफ पनि आयो जी पनि आयो लास्टमा ए माइनर पनि आयो कि आएन त आयो नि हो त्यही भएर कुनै पनि गीतको पहिला सुरुमा कर्ड चेक गर्नुहोस् है आफैले ओन बनाउँदा पनि हुन्छ अहिले भर्खरै मैले तपाईँलाई बनाउने तरिका पनि सिकाइदिएँ होइन यसरी हो बनाउने है कुनै पनि गीत स्विच चाइल्डकै होस् अब यसको लिडै खोज्नु पर्ने यो डी हो यो पनि के हो डी कर्ड हो राइट भनेपछि यो पनि कुन कर्ड हो डी कर्ड हो अब यसको लिड बनाउनु पर्दाखेरि ठ्याक्कै केबाट स्टार्टिङ यो डी कर्ड हो कि होइन त ठ्याक्कै डीमै नोट छ कि छैन त अनि जब सी को राउन्डमा जान्छ यो के हो सी को नोट हो सी को राउन्डमा गइसकेपछि यहाँ हेरौँ है त्यो जी शार्प ए शार्प बी सी शार्प डी शार्प ई भनिसकेपछि सी यो ई हो ई को नोट हो भनेपछि सी कर्डमा कतिवटा नोट लागेको हुन्छ सिइजी मिलेर चाहिँ एउटा सी कर्ड बनेको हुन्छ सिइजी तीनटा नोट लागेर चाहिँ एउटा सी कर्ड बनेको हुन्छ भन्दाखेरि सिइजी भनेपछि सिइजी यो तीनटा नोटको पोइन्ट आउँदा पनि ठ्याक्क सीमा मेल खान्छ है यो चाहिँ डी को पोइन्ट हो अब यो चाहिँ सी को पोइन्ट हो बुझ्नुभयो नि यसरी ठ्याक्कै थाहा हुन्छ लिडहरू उनीहरूले यही अन्तर्गत नै मिलाएर ठ्याक्कै राखेको हुन्छन् सी डी सी जी यो तीनटा पोइन्ट खेलाएको छ नि त डी सी अनि यस्तो छ होइन त्यही ठ्याक्कै आएर उनीहरूले लास्टमा डीमै आएर इन्डिङ गर्छन् बुझ्नुभयो नि अब डीमै आएर कसरी इन्डिङ गर्यो भन्दाखेरि चाहिँ यो EBG जी शार्प ए शार्प बी सी शार्प डी शार्प ई एफमा आएर गऱ्यो नि होइन उनीहरूले एफमा आएर इन्डिङ गऱ्यो नि अब डी को स्केलिङ हेर्दाखेरि यहाँनिर एफको नोट छ कि छैन त छ एफको नोट छ कि छैन छ ठ्याक्कै त्यहाँ आएर यसरी हिसाब गरे इन्डिङ गरे उनीहरूले यसरी थाहा पाउने हो क्या बुझ्नुभयो नि नबुझ्नु भएको कुराहरू केही छ भने चाहिँ प्लिज कमेन्टमा लेख्नु होला है मैले तपाईँहरूलाई अहिले आफ्नै गीत पनि बनाउने फर्मुलाहरू सिकाइदिएँ र गीतहरूको कसरी पत्ता लगाउने तुरुन्तै कुनै पनि हो यो बादल पारेको देशबाट मानव बी माइनरबाट स्टार्टिङ भएको बी माइनरको स्केल चेक गर्नुहोस् बी माइनर यो बी हो राइट बी माइनरको स्केल यो स्केलमा कतिवटा नोट लागेको हुन्छ त्यो गर्नुहोस् ठ्याक्कै कर्ड त्यो अनुसार स्वर चेक गर्दै जानुहोस् एकै सर्टमा थाहा हुन्छ केही हेर्नै पर्दैन
लिड पनि यही अन्तर्गत बन्छ, यही नोटको हिसाबले, जुन तपाईँहरूलाई मैले नोट सिकाइदिएँ नि यही नोटको हिसाबले बन्छ, यो कुरा नबिर्सिनु होला है। अनि त्यसपछि म तपाईँहरूलाई आज यो चाहिँ फर्स्ट पार्टको भिडियो हो है। फर्स्ट पार्टको म तपाईँहरूले के कति बुझ्नुभयो सो अब मलाई कमेन्टमा लेख्नु होला है। अनि त्यसपछि म तपाईँहरूलाई एउटा के पनि दिन्छु भन्दाखेरि रिलेटिभ कट पनि दिन्छु है। यो मेजर कटको है, ABCDEFG को यो 7वटा मेजर कटको चाहिँ रिलेटिभ कट हो है। यसको स्क्रिनसट लिनु ल। यो रिलेटिभ कटले चाहिँ के काम गर्छ भन्दाखेरि अहिले भर्खरै म तपाईँलाई यसको बारेमा पनि भनिदिन्छु है। तपाईँहरूले यसको स्क्रिनसट लिनुहोस् है, त्यसैले मैले तपाईँलाई क्लियरली देखाइदिएको छु है। अब यो रिलेटिभ कटले चाहिँ के काम गर्छ भने यसको बारेमा पनि अलिकति भन्छु है त म। अब यो रिलेटिभ कटले चाहिँ के काम गर्छ भन्दाखेरि तपाईँले स्केलिङबाट चेक गर्नु भएर कतिवटा कट लागेको छ भन्ने कुरा तुरुन्तै थाहा हुन्छ है। तुरुन्तै थाहा हुन्छ भन्दाखेरि अब यो रिलेटिभ कटले के काम गर्छ है त। यो मैले भनेको कुराहरू तपाईँहरूले कपीमा नोट गरेर क्लियरली गरेर राख्नुभयो भने कसैसँग केही कुरा सोध्नै पर्दैन। होल टोटल तपाईँहरूलाई आफैलाई आउँछ बनाउनलाई। लिडमा पनि कतिवटा कटहरू युज भएको छ, कुन कुन कट युज भएको छ इजिली थाहा हुन्छ अहिले भनेको फर्मुलाहरू कपीमा लेखेर गर्नुभयो भने। रिलेटिभ कट हेरौँ है। यो रिलेटिभ कटले चाहिँ के काम गर्छ भन्दाखेरि अब जस्तो ए को रिलेटिभ हेरौँ है त। ए को रिलेटिभ हेर्दाखेरि चाहिँ सी शार्प माइनर, त्यसपछि बी माइनर, त्यसपछि डी, त्यसपछि आएर ई, अनि त्यसपछि आएर एफ, त्यसपछि आएर F7, त्यसपछि आएर जी। भनेपछि 1 2 3 4 5 6 7 8 9वटा। ओके, 1 2 3 4 5 6 7 8वटा है। यो F7 है। भनिसकेपछि तपाईँको प्रत्येक रिलेटिभ कटमा यहाँ हेर्नुभयो भने चाहिँ पाउनुहोस् है। यहाँ अलिकति तपाईँहरूलाई क्लियरली गराइदिन्छु यहाँनिर फेरि पनि। यो सी शार्प माइनर, त्यसपछि यो बी माइनर, यो एफ शार्प माइनर, अनि त्यसपछि आएर तपाईँको यो डी, त्यसपछि ई, त्यसपछि आएर एफ, F7 कट हो है यो जी। ओके, रिलेटिभमा 1 2 3 4 5 6 7 8 9वटा कट लाग्छ। भनेपछि प्रत्येक 8वटाको पोइन्टमा चाहिँ 7 कट लाग्छ है रिलेटिभ कटको है। अब रिलेटिभ कटको रियली अर्थ के हो भन्दाखेरि सजिलो गरी भनिदिन्छु है, धेरै लम्बाइ चौडाइ भन्यो भने बुझ्नुहुन्न। रिलेटिभ कटले चाहिँ के काम गर्छ भन्दाखेरि मानौँ अहिले तपाईँलाई मैले कुनै गीतको लागि एउटा कट छान्नुहोस्, कट छानिसकेपछि स्केलिङ हेर्नुहोस्। स्केलिङ हेर्ने बित्तिकै कटहरू ठ्याक्कै कुन कुन लागेको तुरुन्तै थाहा पनि हुन्छ। अनि त्यसपछि गीत बनाउने फर्मुला पनि तपाईँलाई मैले भर्खरै भनिदिएँ। कुनै एउटा गीत तपाईँले बनाउनु भयो अरे एकैछिन थाहा पाउने तरिका पनि तपाईँलाई मैले भनिदिएँ। भनेपछि अब रिलेटिभ कटद्वारा पनि के कुरा थाहा पाउन सकिन्छ भन्दाखेरि मानौ एक्जाम्पलको लागि तपाईँले एबाट गीत उठाउनु भयो अरे, राइट। एबाट तपाईँले गीत उठाउनु भयो भने ए को रिलेटिभमा कुन कुन कट लाग्छ? ए, सी शार्प माइनर, बी माइनर, एफ शार्प माइनर, त्यसपछि डी, त्यसपछि ई, त्यसपछि एफ, अनि यो F7, अनि लास्टमा आएर जी, राइट। भनेपछि रिलेटिभ कटद्वारा पनि के कुरा थाहा पाउन सकिन्छ भन्दाखेरि यो फर्मुला र त्यो स्केलिङको फर्मुला अलमोस्ट सेम जस्तै हो है, सेम जस्तो। भनेपछि अब तपाईँहरूलाई मैले रिलेटिभ कटको बारेमा पनि भनिदिएँ। रिलेटिभ कटको काम के हो अनि रिलेटिभ कटले के काम गर्छ, योद्वारा के फाइदा रहेछ भन्ने कुरा पनि तपाईँहरूलाई मैले स्पष्ट गरिदिएँ है। यो रिलेटिभ कट तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भने योद्वारा पनि के छ भन्दाखेरि गीत स्टार्टिङ भएको जस्तो मानौँ एबाट गीत स्टार्टिङ भएको छ भने होइन, एमा कुन कुन कटहरू लागेको छ भन्ने कुरा इजिली थाहा हुन्छ। अनि जुन त्यो अहिलेको स्केलिङको फर्मुला छ नि त्योबाट पनि थाहा हुन्छ है। त्यो र यो एउटै हुन्, दाजुभाइ भने नि भयो है, मिलाएर बनाइएको हो। ओके, सजिलो भाषामा भनिदिएको है, धेरै कुरा जोडेर भिडियोलाई लम्बाएर धेरै कुरा भनिराख्नुभन्दा सजिलो गरी भनिदिएको है। अनि यो रिलेटिभ कटबाट चाहिँ अब तपाईँहरूले के गरिन्छ भन्ने कुरा चाहिँ बुझिसक्नुभयो। अहिले मैले तपाईँहरूलाई यसको फोटो पनि दिएँ, स्क्रिनसट लिएर राख्नुहोस्, कपीमा टिपेर राख्नु होला है। तपाईँले यो रिलेटिभ कट 63वटा छ मेजरको होइन। यसलाई तपाईँले कन्ठ गर्नुभयो भने कुनै पनि ठाउँमा जानुभयो भने कुनै पनि मान्छेसँग बसेर भाइ यो गीत बनाउन भनेर कम्पोज गराउनु भनेर भन्नुभयो भने यो रिलेटिभ कटहरू, स्केलिङहरू, यिनीहरू कुराहरू माइन्डमा छ भने त्यो मान्छेले अन द स्पोट ठाउँमै कम्पोज गरिदिन्छ। ठाउँको ठाउँमै त्यो 5 मिनटमै गीत कम्पोज गर्न त टाइमै लाग्दैन, कुनै त्यो 1 घन्टा 2 घन्टै लाग्दैन, 5-7 मिनटमै एकैछिनमा कट हेरिदिन्छन्। इभन एक्जाम्पलको लागि कुरा गरौँ होइन, हाम्रो गोपाल रसाइली दाई हुनुहुन्छ, मेरो टिचर हो, उहाँ मेरो सर हुनुहुन्छ।
उहाँलाई अहिले कोही नेपालको मान्छे आएर ल गोपालजी एउटा गीत कम्पोज गरिदिनुहोस् भन्नुभयो भने उहाँले 10 मिनटभित्रमा एउटा गीतको लागि कर्डहरू 10 मिनट पनि लाग्दैन, एकै सर्टमा हेरिदिनुहुन्छ। किन भन्दाखेरि उहाँलाई यो फर्मुलाहरू होल टोटल थाहा छ, उहाँलाई धेरै यो फर्मुलाहरू सबै थाहा भएको कारणले गर्दा उहाँले एकै सर्टमा बनाइदिनुहुन्छ। अब मलाई पनि कसैले आएर भाइ एउटा यस्तो गीत बनाउनु पर्यो, यो कम्पोज गरिदिनु भन्यो भने म यही फर्मुला अन्तर्गत म पनि अन द स्पट 5-10 मिनटमै एउटा गीत ठाउँको ठाउँमै गीतको लागि कर्डहरू कम्पोज गरिदिन्छु। कुनै टाइम नै लाग्दैन, त्यो 10 घन्टा 5 घन्टा हेर्नै पर्दैन, ठाउँको ठाउँमै। पहिला सोध्नु पर्यो उहाँलाई कस्तो टाइपको गीत बनाउने हो, क्लासिक रक अनि आधुनिक होइन पप रक, के हो उहाँको गीतको प्याटर्न, पहिला त्यो सोध्नु, त्यो सोधेर त्यो अनुसार ठ्याक्कै निकाल्ने, एकै सर्टमा निकाल्न मिल्छ, कुनै टाइम नै लाग्दैन है। अनि रह्यो अर्को कुरा, अब कतिपयले मलाई दाइ लिड कसरी बनाउने त, अब लिड कसरी थाहा पाउने भनेर भन्नुहुन्छ। अब लिड कसरी थाहा पाउने भन्दाखेरि अघि देखाएको फर्मुला, जुन त्यो नोटको फर्मुला छ नि तपाईँहरूलाई, जुन नोटको फर्मुला त्यही हिसाबको अन्तर्गत नै लिड खोज्ने हो। अनि लिड बनाउनु भन्दा अगाडि पहिला सुरुमा चाहिँ के छ भने गीत सुन्न जरुरी छ। तपाईँले जुन गीतको लिड बनाउनु लाउनुहुन्छ त्यो गीतै तपाईँले सुन्नुभएको छैन, लिड बनाउनै आउँदैन। त्यो गीतलाई सुन्नु भएर त्यो गीतलाई मजाले सुन्नुहोस् अनि लिड माइन्डमा कन्ट्रोल गर्नुहोस् अनि त्यसलाई मुखबाट निकाल्न सिक्नुहोस्, मुखबाट निकाल्न सिक्नुहोस्, त्यसपछि बल्ल तपाईँले लिड तुरुन्त बनाउन सक्नुहुन्छ। एक्जाम्पलको लागि कुरा गरौँ, जस्तो अब स्ल्यासको कुरा गरौँ, जो स्ट्रेनीको स्टेप भाइहरूको कुरा गरौँ, उहाँहरूले त्यत्रो लामो लामो इन्स्ट्रुमेन्टको स्केलिङहरू खेलाउनुहुन्छ, लिडहरू मात्रैको इन्स्ट्रुमेन्ट मात्रै बनाएर ल्याउनुहुन्छ। त्यो कसरी भन्दा त्यो होल टोटल पिस बनाएर माइन्डमा पुरा कन्ट्रोल गरेर मुखमा राखेर आएर बनाउनुहुन्छ। स्ल्यास हेर्नुहोस्, जो स्ट्रेनी हेर्नुहोस्, स्टेप भाइ हेर्नुहोस्, उनीहरूले मुख नचलाएको भनेको भिडियो नै छैन। भरे बेलुका यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने गएर तपाईँले गन्स एन्ड रोजको स्विच आइलको गीत प्ले गरेर हेर्नुहोस् र स्ल्यासले लास्टमा लिड खेलाउने बेला उसको मुख टोटली हेर्नुहोस्, सुरुदेखि लास्टसम्म सबै लिडमा उसले मुख खेलाएको छ, किन भन्दा मुखमा लिड कन्ट्रोल गरेर आएको छ। अब लिड कसरी बनाउने भन्दा जस्तो अब यो रेसमको कुरा गरौँ न, अब यसलाई नै आउँदा डाडा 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 यसकै लागि अब रेशम फेरि उडेर जाउँ कि डाँडामा भन्छौँ रेशम फेरि, यो छ भनेपछि यो धुन चाहिँ तपाईँको मुखमा कण्ठ हुनु पर्यो। अनि कुन कर्डबाट गीत निक्लेको, डीबाट, राइट। भनेपछि डीबाट निक्लेको हो भने लिड पनि त्यसैको नोट र त्यसैको स्केल अन्तर्गत निक्लिन्छ। डीको स्केलिङ मैले तपाईँलाई भनिहालेँ, डीको स्केलिङ हो भनेपछि यही नोटको अन्तर्गत नै लिड निक्लिन्छ। सुइसाइडकै कुरा गरौँ, यो डीबाट सुरु भएको गीत भने डीले लिड निकालिरहेको छ, अनि सी खेलेको छ अनि जी खेलेको छ भनेपछि यो सी को पोइन्ट हो, जी को पोइन्ट हो, अनि लास्टमा डीकै पोइन्टमा आएर सिद्धिन्छ। भनेपछि यो जुन मैले तपाईँहरूलाई जुन त्यो फर्मुला सिकाइदिएको थिएँ त्यही नोटको अन्तर्गत त्यही हिसाबले चाहिँ निस्किने हो। भनौँ डीबाट निकालेको हो भने यो पनि डी कड हो, राइट, यो पनि डी कड हो, ओके, यो पनि डी कड हो, यो पनि डी कड हो, यो पनि डी कड हो। भनेपछि उनीहरूले लिड कहाँबाट निकाले, ठ्याक्कै यो डी हो कि होइन त, त्यही पोइन्टमा आयो कि होइन त नोट हो, यसरी थाहा पाउने हो क्या। धुन याद गर्नुहोस् अनि कुन कर्डबाट गीत स्टार्टिङ भएको ठ्याक्कै नोट हिसाब गर्दा ठ्याक्कै त्यहाँ निक्लिन्छ क्या, बुझ्नुभयो नि, ठ्याक्कै यसरी निक्लिन्छ। त्यो भएको कारणले गर्दा त्यो लिडको धुनलाई याद गर्नुहोस्, कुन कर्डबाट चाहिँ गीत स्टार्टिङ भएको त्यो चेक गर्नुहोस्, त्यो चेक गरिसकेपछि ठ्याक्कै त्यही कर्डको ठाउँबाट चाहिँ तपाईँले नोट हिसाब गरेर डीको पोइन्ट हो भने यो पनि डी नै हो, यो डी पनि डी नै हो, यो पनि डी नै हो, ठ्याक्कै यो पोइन्टमा आएर हेर्नुहोस् ठ्याक्कै थाहा हुन्छ। तर त्यो लिडको धुन चाहिँ मुखमा याद हुनु पर्यो, त्यो याद हुनु पर्यो कि त माइन्डमा तपाईँको फुल्ली रूपमा त्यो धुन गुन्जिनु पर्यो, तब बल्ल लिड बनाउन सकिन्छ, त्यतिकै चाहिँ होइन है। अनि आफ्नो गीतमा लिड कसरी हाल्ने भनेर पनि कतिपयले सोध्नुहुन्छ, दाइ गीत बनायो गीतमा लिडहरू कसरी हाल्ने। ल मानव इक्जाम्पलको लागि अब यो 3टा कर्ड खेल्नु भयो अरे तपाईँले गीतमा होइन। अब यसमा लिड कसरी हाल्ने भनेर सोच्नुहुन्छ भने पहिला एउटा माइन्डमा मेकअप गर्नुहोस् क्या, लिड कस्तो बनाउँदा मजा आउँछ होइन, कस्तो टाइपको गीत बनाएको तपाईँले, त्योमा डिपेन्ड गर्छ। पप रक, क्लासिक रक, आधुनिक कुनमा। अब तपाईँले क्लासिक रकमा बनाउनु भएको अरे भनेपछि अब मानौ मुखमा एउटा लिड आफूले कस्तो टाइपको हाल्दा राम्रो हुन्छ प्र्याक्टिस गर्नुहोस्।
जस्तो अहिले भर्खर मैले यो ए माइनरको लागि भनेपछि अब कस्तो टाइपको लिड हाल्दाखेरि सुहाउँछ मुखले बनाउनुहोस्। यो 3टा कर्ड खेलाउनु भयो अरे होइन, अब यो 3टा कर्डमा म राखेर चाहिँ लिड बनाउँछु, गीत बनाउनु भयो अरे, गीतमा चाहिँ अब यो 3टा कर्ड राखेर चाहिँ ठ्याक्क लिड जोइन गर्दा मिठो सुनिने रहेछ भने चाहिँ यो 3टा कर्डमा चाहिँ मुखले यसरी कर्ड हानेर रिदम हानेर ठ्याक्क मुखले नै आफूले एउटा लिडहरू बनाएर हालेर हेर्नुहोस् कतिको म्याच गर्दो रहेछ होइन। यसमा चाहिँ यस्तो टाइपको चाहिँ बनाउँदा चाहिँ हुने रहेछ म्याच गरेर हेर्नुहोस्। नभए अब ग्रुपिङ छ भने ग्रुपिङलाई रिदम बजाउन लाउनुहोस्, रिदम बजाएर त्यसमा आफूले लिडको पोइन्टहरू खेलाएर हेर्नुहोस्, ठ्याक्कै थाहा हुन्छ क्या। बुझ्नुभयो नि, ठ्याक्कै त्यसरी बनाउने तरिका ठ्याक्कै तपाईँको लिडमा कसरी के कस्तो निक्लिन्छ भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि लिड बनाउने नि यसरी हो, अनि गीत अन द स्पट बनाउने पनि त्यसरी हो। आफ्नै ओन कम्पोज बनाउनुहोस् या नेपालको आर्टिस्टहरूले यो नहेर मलाई कार्के नचाले जुनैसुकै बजाउनुहोस्, यो सबै अहिले भनिदिएको फर्मुला अन्तर्गत गर्नुभयो भने एकदम इजी छ। मैले भनेको कुरालाई कपीमा टोटली टिपेर राख्नु होला है। फेरि नत्र भने तपाईँले एउटा पनि कुरा सुरुदेखि लास्टसम्म क्लियर हेर्नु भएन भने चाहिँ फेरि सबै गान्दागोल हुन्छ। सुरुदेखि लास्टसम्म भनेको सब कुराहरू कपीमा नोट गरेर राख्नुहोस्, त्यसपछि अनि हेर्नुहोस् एकचोटि मैले भनेको कुरा र तपाईँले गीत सुनेर बनाउनलाई एकचोटि ट्राई गरेर हेर्नुहोस्, अनि ठ्याक्क म्याच खाएन भने मलाई कमेन्टमा लेख्नु होला। र तपाईँलाई यो भिडियोले कतिको हेल्प गर्यो के गर्यो भन्ने कुरा पनि प्लिज कमेन्टमा लेख्नु होला है त। अनि अब नेक्स्ट पार्टमा चाहिँ म तपाईँहरूलाई यसै सम्बन्धमा जोइन भएको होइन, तपाईँहरूलाई अब ए माइनरको रिलेटिभ कर्ड, ए शार्प माइनरको एसआरको रिलेटिभ कर्डहरू कसरी बनाउने, कर्ड कसरी बन्छन् होइन कर्डको, अनि 7 कर्डहरू कसरी बन्छन्, मेजर माइनर शार्प माइनरहरू कतिवटा नोट लगाएर बनेको कर्डहरू ठ्याक्कै यो सबै जोडेर म अर्को भिडियो बनाउँछु है त तपाईँहरूलाई। ल भिडियो हेरिसक्नु भएपछि फेरि पनि तपाईँलाई म रिक्वेस्ट गर्छु प्लिज मेरो च्यानललाई लाइक अनि सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिनु होला है त। ल गाइस, थ्याङ्क्स फर द वाचिङ।